यो भिडियोमा हामी सिक्छौँ कि एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने क्याटफेममा, कसरी साइनअप गर्ने, कसरी रेजिस्टर गर्ने। फर्स्टमा चाहिँ हामीले यो साइनअपको बटनमा क्लिक गर्नुपर्छ। साइनअपको बटनमा क्लिक गरेपछि हामीले आफ्नो युजर नेम लेख्नुपर्छ। जस्तो तपाईँको नाम चाहिँ विकास हो भने तपाईँ आफ्नो नाम विकास लेख्नु। त्यो पछि चाहिँ तपाईँ यसमा आफ्नो इमेल आइडी लेख्नुपर्छ। इमेल आइडी लेखेपछि पासवर्ड लेख्नु। जस्तो म चाहिँ 1 2 3 4 5 6 7 8 9 पासवर्ड लेखिरहेको छु। तल पनि कन्फर्म पासवर्ड पनि सेम पासवर्ड हुनु पर्यो। तपाईँको पासवर्ड चाहिँ म्याच भएन भने त्यो एकाउन्ट चाहिँ क्रिएट हुँदैन। त्यही भएर चाहिँ पासवर्ड चाहिँ आफ्नो सेम राख्नु। माथि चाहिँ जे पासवर्ड हुन्छ तल पनि सेम पासवर्ड हुनु पर्यो। सेम मिलाएर यो तल चाहिँ साइनअपमा क्लिक गरेपछि तपाईँको एकाउन्ट चाहिँ बनिहाल्छ। त्यो जस्तो हेर्नु कि मेरो एकाउन्ट चाहिँ बनिसक्यो। माथि चाहिँ जुन चाहिँ यो क्याटफेम 2 लेखिएको छ त्यो चाहिँ मेरो युजर नेम हो। म अर्को भिडियोमा टपअप गर्न सिक्छु।